अहिले यहाँहरूमा एउटा अलिकति फरक विषय राख्न गइरहेका छौँ। यहाँहरूले देखिरहेको चिरपरिचित अनुहार प्रकाश भुजेल, जो तान्त्रिक गुरु पनि हुनुहुन्छ, यहाँहरू धेरैले एकदम भाइरल बनाउनु भएको, यहाँहरूले नै रुचाउनु भएको व्यक्तित्व हुनुहुन्छ प्रकाश भुजेलजी, र आफ्नो तन्त्र मन्त्रले धेरै निको पारेको ज्ञान अनुभव पनि हामीलाई सुनाउँदै आउनुभएका व्यक्तित्व, अहिले पछिल्लो समय केही कारणले विवादमा पनि पर्नु भएको छ। यो विवाद के हो, के कारणले भयो, कसरी भयो भन्ने विषयमा हामी बुझ्ने नै छौँ। अझ यसलाई विवाद भन्नुपर्दा पनि केही व्यक्ति आएर उहाँको भाषामा भन्नुपर्दाखेरि केही व्यक्तिहरू आएर चाहिँ आफ्नो कार्यालयमा अथवा कार्यक्षेत्रमा चाहिँ धरपकड गरेको र खानतलासी गरेको आफू नभएको बेलामा भनेर उहाँले भनिराख्दाखेरि यो विषय के हो भनेर हामी स्पष्ट रूपमा बुझ्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई, विशेष गरी धन्यवाद। के छ, के हो तपाईँको यो विषय अलिकति पछिल्लो समय विवादित बनिरहेको छ, तपाईँमाथि आरोप प्रत्यारोपहरू आइरहेका छन्, के हो अलिकति भनिदिनुहोस् त। अब आरोप जनताले लगाएको छैन, हजुर, दर्शकबिनहरूले मलाई माया गरिराख्नु भएको छ, हजुर। अब म अलिकति हाइलाइटमा जान लागेँ भनेर, अब हाइलाइट पनि म आफै बने होइन, जनताले बनाएको, दाजुभाइ आमा बुबाहरूले बनाउनु भएको, माया लागेर, हजुर। अनि भने केही तत्त्वहरू, नराम्रा तत्त्वहरूले चाहिँ मेरो खुट्टा तान्ने, एक दुईजनाले तानेर मलाई के हुनेवाला छैन। मेरो साथमा सवा 3 करोडजनामा चाहिँ 3 करोडले मलाई माया गरिराख्नु भएको होला, 50,000जनाले माया नगर्नु भएको होला, त्यो आफ्नो ठाउँमा छ। सबैले मन पराउँछ भन्ने छैन, तर ओह्रालो लागेको गाईलाई सबैले मेरो गाईले पनि खान्छ भनेर तपाईँ ओह्रालो लाग्नु भएको छ होइन? ओह्रालो किन लाग्ने, म त डराकै छैन, म त उनीहरूले अब मलाई फसाउन खोजिरहेको छ, हरेक रणनीति खेलिरहेको छ नि यहाँ। तपाईँको केही सिक्न लागेर हाम्रो सागर के भन्नुभयो, उहाँको नाम पनि बेसी सागर श्रेष्ठ कि के भन्नुहुन्छ नि उहाँ, यो पछिल्लो समयमा एकपल्ट ठगी बेसमा गरौँ, उहाँ पनि मैले परिचर्चा सुनेको हुँ। अनि उहाँले आज आएर म नभएको समयमा घरभित्र पसेर, मेरो कुटीभित्र पसेर, मेरो त्यो कामदारहरूले खाने भातको फाइल बोकेर है दुनियाँलाई ठगे, यो फाइलमा हरि पैसाको रेकर्ड छ भनेर चाहिँ सिडिओ कार्यालय पुग्छु, यस्तो गर्छु त्यस्तो गर्छु भनेर मलाई धाक धम्की देखाएर जानुभयो। उहाँले चाहिँ मलाई जसरी नि म तल ठाउँ ठेगानमा लाउँछु भन्नुभएको छ, हेरौँ मैले कति। तपाईँ त आउने भनेर फोन गरेर आउने कुरो थियो अरे, फोन गरेर आउनु भनेर तपाईँले बोलाइसकेपछि उहाँहरू आउनु भएको अरे भन्ने कुराहरू आइरहेका छन्, र तपाईँ त्यहाँबाट फरार हुनुभयो अरे भन्ने कुराहरू आएका छन्, यसमा सत्यता कतिको छ? अब सत्यता र असत्यता भनेको अब त्यहाँको पुलिस प्रशासन, त्यहाँनिर बसेको दर्शकबिनले थाहा छ। हजुर, मलाई चाहिँ सागर सरले चाहिँ फोन गर्नुभयो, भोलिको टाइम दिनुभएको थियो, हजुर, मङ्गलबार बसेरै कुरा गरौँ, हामी यसो मिलेरै जानुपर्छ अगाडि भन्नुभयो, अगाडि चाहिँ प्रश्न त्यसरी जुटाउनु थियो। अब केही दुश्मन लागेर त्यहाँ चाहिँ नयाँ रणनीति पाराले आउनु भएको छ, त्यहाँ मन नभएको बेलामा चाहिँ फोन गरेर सोधेर पहिला होइन, तपाईँले चाहिँ भोलि होइन आज आउनु 2 घन्टा, म आउनुहोस्, म यो फलाना ठाउँमा छु, फलाना बौद्ध चौकीमा छु, मेरो काम सक्यो, अब म तपाईँलाई भेट्छु आज, ल आउनुहोस् म भन्दै थिएँ। मभन्दा अगाडि चाहिँ केन्द्रमा पुग्नु भएछ, अनि पानी परेको थियो, म चाहिँ पानीको कारणले गर्दाखेरि म बस्न परेको थिएँ चौकीमा एकछिन, मेरो काम थियो चौकीमा, त्यही हाम्रो झाँगी झाँगी विषयमा झगडा थियो, त्यो झगडा सबैलाई थाहा छ, युट्युबमा थाहा छ, त्यहाँ बस्ने दर्शकहरूलाई थाहा छ। भने उहाँ चाहिँ सिधै केन्द्रमा गएर लात हानेर, जुत्तै लाएर, यता ढुङ्गीहरूको विश्वास गर्ने, अन्धविश्वास भनिएको छ, झाँगी महासङ्घले उहाँ के झाँगी महासङ्घ के हुनुहुँदो रहेछ, कसले दियो उहाँलाई ढुङ्गीको विश्वास नगर्ने भयो, रुद्रक्षी माला किन लाउनुहुन्छ गर्दनमा, नलाउनुहोस् रुद्रक्षी माला, न ढुङ्गीको विश्वास गर्नुहुन्न भने किन तपाईँ महासङ्घको चाहिँ अध्यक्ष गर्नुहुन्छ, त त्यो पद यो पद खुसी होस् चाँडै को हो उहाँ, त्यस्तो हामीलाई ढुङ्गी भन्ने मेरो जिन्दगीको ख्याल, उहाँको व्यक्तिगत रेसिपी चाहिँ मैले क्राइम टिभीमा चाहिँ मैले उहाँको क्राइम टिभीमा चाहिँ एकवटा बहिनीले चाहिँ ठुलो गुनासो ल्याउनु भएको थियो, त्यतिखेर मलाई माइती घर मण्डलामा चाहिँ बोलिदिनु न बोलिदिनु न भनेर जबरजस्ती भएको कारणले गर्दाखेरि मैले उहाँको विषयमा कुरा बोलेको थिएँ। आज 23 महिनाको लागि उहाँले मलाई हरेक चट्टानो बनाएर जनताको अगाडि मलाई नराम्रो बनाउनु, आखिरमा विवाद आइसकेको छ, यसको सत्यता खुल्नु पनि पर्छ, तपाईँ साँच्चै झाँक्री कि ढङ्गी झाँक्री, तपाईँलाई कस्तो लाग्छ? होइन तपाईँ भनिदिनुहोस् न, किनभने केही कसैले साँचो भनेर तपाईँलाई विश्वास गरेका छन् होइन, केहीले तपाईँलाई ढुङ्गी भनिरहेका छन्, सुन्नुहोस् न, राम्रो चिजलाई जहाँ पनि प्रशंसा हुन्छ नि होइन, हजुर, खुट्टा तान्ने एउटा नै एउटा त निक्लिहाल्छ नि, उसले ढुङ्गी भन्दै म ढुङ्गी होइन, पशुपतिको बाबाहरूले सबलाई ढुङ्गी भन्ला, बसेको जति सबलाई ढुङ्गी भन्ला,
कि त ढुङ्गेले भगवान्को प्रधान बाहिर बसेको लुट्न बसेको भए त करोड कमाएर घर बनाएर बस्ने होला नि। म त गरिब र दुःखीलाई त्यहाँबाट आएको पैसा पनि गरिब र दुःखीलाई खुवाउँछु बाटोमा रोड्नु, यो प्लान बनाउँदै थिएन। बौद्ध जोरपाटी नारायण जति बाहिर सुतेको मान्छेहरूलाई चामलको बोराहरू रेडी बनाएर बसेको छु, कामदार रेडी बनाइदिएँ, तर यो बिचमा मलाई विभिन्न समस्याको कारणले गर्दाखेरि ठिक छ मैले गर्दाखेरि उहाँहरूलाई असहज भएको छ भने मसँग आएर कुरा गर्नु पऱ्यो। ढुङ्गीको शब्द के हो? उहाँ पनि ढुङ्गी हो नि, त्यसो भए उहाँले चाहिँ किन आएर चाहिँ त्यहाँनिर चाहिँ मेरो थालमा चाहिँ जुत्ता लगाएर हिँड्नु? उहाँ साँच्चीकै यति भक्त भगवान्ले हिन्दू धर्मको चाहिँ पालना गर्ने भए त्यो त एउटा मन्दिर हो, त्यो मन्दिरभित्र किन जुत्ता लगाएर प्रवेश गर्नुभयो? उहाँलाई चाहिँ के भन्नुहुन्छ? अरूको बिना आदेशमा चाहिँ उहाँ आउन पाउनुहुन्छ त? वही बौद्धको डिएसपी हुनुहुन्थ्यो ढुनीराज काफ्रेसर, उहाँले उहाँको नेतृत्वमा चलेर जानुभयो भए भइहाल्थ्यो। त्यहीँनिर सैसाब असैसाबहरू त्यहीँनिर महाकालबारी गोकर्ण थिए, उहाँ आफै पत्रकार भनेर चाहिँ भित्र छिर्न पाउने अधिकार यो राज्यले उहाँलाई दिएकै हो त। त्यसमा तपाईँहरूको पहिलाको दुश्मनीको प्रतीक हो अथवा त्यसको रिजल्ट हो भनौँ यो भन्दा हुन्छ? यो हाम्रो पहिलाको रिजल्ट, यो हाम्रो मैले बोलेको नै छु। हेर्नुहोस् योभन्दा एक वर्षको अगाडिको भिडियो क्लिप्स ल्याएर हेर्नुहोस्, मैले उहाँको बारेमा मैले बोलेको थिएँ र आज यो ऋषि मलाई पकाउनु। तपाईँको डायरी जफत गरेको छु, त्यसमा चाहिँ 3,000-30,000 लिने गर्नु भएको रहेछ तपाईँले भन्ने खालको। अब उहाँले त जति पनि लेखिदिनुहुन्छ नि, त्यो डायरीमा त दर्शकहरूले हामीले मागेको होइन, उहाँहरूले मन पराएर दिनुभएको 1,000-2,500 पूजा खर्च दिनुहुन्छ। त्यो मेरो पनि बच्चा पाल्नुपर्छ, मेरो नि आमा बाउ छ, मेरो नि त्यहाँ घर भाडा त्यत्रो घर भाडा तिर्नु छ, मेरो काम गर्ने पाल्नु छ। होइन सरले त्यो सरले मेरो सबै पालिदियोस्, म कसैसँग पैसा नै लिन्न, माग्दिनँ माग्दिनँ, मैले मागेको पनि छैन, मागेको छ भने देखाऊ। स्वेच्छाले आएको पैसामा किन उहाँको दावादारी किन? मैले त गरिब र दुःखीलाई लडेर दिएको छु, 7-8 होटेल सकाएर म त गरिब दुःखीलाई बाँडेर आज त्यो स्थितिमा आएको मान्छे, मलाई कसैले रिस गर्नु डाढ गर्नु त्यो राम्रो होइन, पछाडि लाग्ने धेरै छन्। मैले भनिदिएको थिएँ, मैले आफैले भविष्यवाणी गरेको, मलाई पछाडि खुट्टा तान्ने मान्छे आउँदैछ भनेर मैले युट्युबतिर पहिले बोलेको थिएँ। तपाईँको कारवाहीको लागि त आवश्यक कारवाही गर्नु भनेर सिडिओ कार्यालयबाट पुर्जी जारी पक्राउ पुर्जी जारी भएको छ अरे नि, तपाईँले देख्नु भएको छ? पुर्जी मसँग आइसकेको छ, तपाईँले देख्नु भएको छ भने ल्याउनुहोस् पुर्जी, ल्याउनुहोस् म जान तयार। कसैलाई मैले मारेको छैन, कसैलाई बलात्कार गरेको छैन, कसैलाई हत्या गरेको छैन। सो इच्छाले मान्छेले मलाई चाहिँ ल प्रकाश भुजेल गरिब दुःखीलाई देऊ, पूजा खर्च यो तिमीलाई पनि 1-2 पैसा खाऊ भनेर कसैले दिन्छ भने के त्यो गरिखाना पाइन? के त्यो त्यसमा मैले लिन पाइँदैन? चोर्न त भएन, माग्न त भएन, दिन्छ सो इच्छाले तपाईँले दिन्छ भने तपाईँ दिनुहुन्न। त्यसो भए जुन विश्व हिन्दू युवा सङ्घको नाममा सागर थापाको टिम जुन आएको थियो हजुर, विगतको दुश्मनी साथ नै आएको हो, विगतको दुश्मनीको साथमा उहाँ 5 मिनटबाट 6 मिनट बस्नु भन्नु भाग्नु भयो, त्यहाँबाट सही साथ त्यहाँनिर गोकर्णको सही साथ पुग्ने साथ उहाँ भाग्नु भएको। उहाँहरू आइसकेपछि तपाईँले चाहिँ प्रहरीलाई जानकारी गराउनु भयो, त्यसपछि प्रहरी त्यहाँ आउँदाखेरि उहाँहरू प्रहरीले हामीले जानकारी गऱ्यौँ, हामी हाम्रो चाहिँ थानमा चाहिँ यसरी आएर अज्ञातसम्मले चाहिँ त्यहाँबाट चाहिँ हाम्रो सामानहरू जफत गरेर लग्यो, पैसा सैसा तपाईँको चाहिँ त्यहाँनिर त्यहाँ बहिनीहरूलाई खोइ हातपात गरियो भनेपछि चाहिँ हामीले प्रहरीलाई कल गऱ्यौँ। प्रहरीलाई कल गर्ने साथ उहाँहरू फाडी त्यहाँबाट ठोक्नु भयो अनि मलाई फोनमा धम्की दिनु भएको छ कि म भोलि सिडियो कार्यालयको कुर्सी सहितको आएर म तपाईँलाई सामान लानुहोस्। पैसा पनि लिएर जानुभयो? उहाँले लानुभएछ, त्यहाँबाट पैसा पनि लानुभएछ, त्यो घर भाडा तिर्न राखेको पैसाहरू पनि कति लिएर जानुभयो, लानुहोस् नपुगे म सागर जिल्ला अझै पनि थपेर दिन्छु। पुरानो दुश्मनी उहाँले चाहिँ यसरी लिनुहुन्छ भने लिनुहोस्, मैले त केही बिगारेको छैन, कसैको केही गल्ती गरेको छैन। उहाँहरूले दिएको पैसा ल ठिक छ, कसैले आएर मैले दिएको पैसा हो यो भनेर मलाई भन्छ, तर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले चाहिँ कसैको उजुरी पर्यो हामीमा, त्यसपछि हामी चाहिँ त्यहाँ सोधखोज गर्नु, सब गलत कुरा हो। कसैले मेरो बारेमा उम्ला अठाएर, कसैले मेरो बारेमा मैले कसैलाई पैसा लिएँ भनेर हात थापेको नि छैन। उनीहरूले सो इच्छाले दिन्छन् भने त्यहाँ दिएको पैसाहरू गडबड होला भनेर जति जोरपाटी बौद्ध यी अत्याधिक ठाउँमा बसेको खाना नपाएको त्यही बिरामी स्वयं बिरामी भएर आएको मान्छेलाई पनि 10-20 हजार त्यहीँबाट दिन्छ। सत्यता कतिको छ यो तपाईँसँग स्पष्ट हुने प्रयास गर्छौँ। प्रति व्यक्ति 3,000 रुपियाँ तोक्नुहुन्छ अरे तपाईँले, तपाईँले सुन्नुभएको छ? कसले भन्यो मलाई स्पष्ट बनाइदिनुहोस्। मैले तोकेको छैन, सुन्नुहोस् मैले मेरो मुखबाट कुनैले 3,000 लिएँ भनेको शब्दले मुखबाट सुनिएको छ भने अनि कारणले मैले नलिए, मैले नबोल्दा पनि यो नबोलेको शब्दलाई बोलेको बनाउनु छ भने बोल्नुहोस्।
के भन्नुहुन्छ त जसले आएर तपाईँको कार्यालयमा त्यसरी चाहिँ तपाईँ नभएको बेला आउनुभयो भनेर तपाईँले आरोप लगाइराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म त के भन्छु भने उहाँलाई छानबिनुहोस्, कडाभन्दा कडा कारवाही होस्, किनकि जुत्ता लाएर कारवाही प्रक्रिया अगाडि बढाउनु भएको छ, उजुरी दिनुभएको छ? एकदम म दिन्छु सागर जिल्लामा, किन दिन्छु भन्दाखेरि पहिलाको दुश्मनी रोचेर आउने होइन नि मबाट, त्यहाँनिर सबैको सेटल मिलो महत्त्वमा छ, त्यहाँ कागज लेख्न लाउने, यस्तो गरेर लेख उस्तो गरेर लेख्न लाउने भनी पनि मान्छे छन् त्यहाँ भनी, यो सबै सेटलको कारणले मलाई फसाइएको छ, ठिक छ, म त डर छैन, मलाई केहीको डर छैन, मैले कसैको गल्ती गरेको छैन, म किन डराउनु, किन बिराउनु, म बिराएको छैन, किन डराउनु, म डराउँदै डराउँदिनँ एक थोपो पनि, म हतार हतारले जाँदाखेरि उहाँ त्यहाँबाट भाग्नु भाग्नु भएको कारण के हो, सिउडो कार्यालयबाट चाहिँ त्यो पक्राउ पुर्जी गएको हो भने उहाँ भाग्नुहुन्थ्यो त्यहाँबाट, तपाईँको भाग्नु भयो भनेर त उहाँले आरोप लगाइरहनु भएको छ, तपाईँ म भागेको भए सोध्नुहोस् न, त्यहाँ पुलिस प्रशासन त त्यही थियो त, मेरो त झाँगरीको विषयमा अर्को झाँगरीसँगको झगडाको मिलो मत थियो हाम्रो आज यहाँ बौद्धमा, हामी त्यो विषयमा लिएर गएको बौद्धमा बसिरहेको थियौँ त, बौद्धमा हामी दिनभरि डिएसपी कार्यालयको चाहिँ हामी ए अहिले पनि म देखाउँछु हातमा छ थम्बनेल लगाएको, यहाँ छ ल हेर्नुहोस् यो लगाएको त्यहाँनिर ल्याप्ची हाल्यो, हाम्रो त्यो मिलिमत्व भएको कागज गर्नलाई 4-5 घन्टा लाग, मलाई त्यता भुल्ला र उहाँ उता जानुभएको छ भने चाहिँ कतिसम्मको मास्टर माइन्ड हुँदो रहेछ, डेन्जर मान्छे रहेछ, आज बल्ल थाहा भयो उहाँको मास्टर माइन्डमा, हुन त धेरैचोटि जेलमेल परेको मान्छे हो उहाँ, हामी उहाँको अगाडि त बच्चा हो भने पनि हामी बाप्ति उहाँले चाहिँ त्यस्तो गर्नु भन्यो भने मेरो पनि होला नि साथीभाइहरू जनताहरू छैन नि मलाई साथ दिने, मैले विश्वकर्माको 10 हजार छन् भोलि सडकमा उत्रेँ भने नाङ्गो झार पारिदिन्छन् तिनीहरू, तपाईँ विरुद्धको षड्यन्त्र मात्रै हो, तपाईँ एउटा साँचो झाँक्री हो जसले जनताको सेवा गरिरहनु भएको छ र यो सेवा गर्दा गर्दै तपाईँमा आरोप लाग्यो, यही भन्न चाहनुहुन्छ तपाईँ? अब राम्रो चिजलाई त यहाँ मन्त्री पनि अलि राम्रो राम्रो हुँदै गयो भने जाहिर घुसिन्छ भने जस्तै थियो, झाँक्रीको पनि त्यही हो, आज अलिक ठाउँमा पुग्न आएको थिएँ सबैले, तपाईँको यो अलिकति विवादभन्दा अलिकति फरक तरिकाबाट मैले यसलाई जोडेँ, जस्तो तपाईँहरू दुईवटा झाँक्रीको विवादमा चाहिँ तपाईँ झाँक्री होइन भन्ने कुरा झाँक्रीले नै भन्नुभएको थियो, यसमा फेरि तपाईँहरूको विवादमा चाहिँ कसरी यो कुरा? अब त्यो झाँक्रीले त्यस्तो भनेको छैन है, उसले भनेको छैन, अब तपाईँहरूले बनाएर भन्नुहुन्छ भने आज त्यही विषयमै छलफल गरेको हामीले, हजुर देउताले रुचाएको खण्डमा पत्रकारज्यू तपाईँ पनि झाँक्री बन्न सक्नुहुन्छ, म मात्र होइन, जो पनि बन्न सक्छ, जो पनि बन्न सक्छ, माता झाँक्री जो पनि बन्न सक्छ, देउताले रुचाउँमा चाहिँ पऱ्यो, गरिदिएको काम सिद्ध हुनु पऱ्यो, यसरी छुँदाखेरि दुखेको ठाउँ बिसो हुनु पऱ्यो त्यसलाई भन्छ माता झाँक्री, त्यो दुखेको ठाउँमा धर भेडी दुखाउनु भने चाहिँ त्यसलाई माता झाँक्री, यसलाई पढ्नुपर्ने त्यस्तो केही पनि, यसमा पढ्नुपर्ने केही आत्मदी ज्ञान छैन, मलाई त स्वयं भगवान् महादेवले दिएको, परमात्मा भगवान् महादेवले दिएको सपनाको ज्ञान सुनाउनु पर्छ भने मिडियामा सुनाउनु पऱ्यो, म भन्छु सिडियोको अगाडि सुनाउनु पऱ्यो, सबैको अगाडि सुनाउनु पऱ्यो, तन्त्र मन्त्रको बारेमा मलाई ल भन्छु, तर मेरो मन्त्रले म भन्छु यो मन्त्रले भोलिको दिनमा यो मन्त्र अरूले सिक्यो भने काम लाग्छ नलाग्ने हो, तर मन्त्र कसैले पनि भन्दैन भन्ने परेको खण्डमा प्रकाश भिजेलको मन्त्र यो कुनै मान्छेसँग पनि छैन, सपनामा दिएको मन्त्र ज्ञान अझै पनि मसँग छ भित्र मनभित्र, हस् हस् महत्त्वपूर्ण सम्वाद गरौँ, यहाँलाई धेरै धेरै धन्यवाद, हस् धन्यवाद, हजुर।